बाट गुर्गाएर यताउति यसरी छान्ने कपडाले छान्दैछौँ। यसरी छानिसकेपछि अब यो मह चाहिँ तल बाटामा खस्छ र कचरा सचरा यही कपडामै रहिरहन्छ। यसरी फिल्टर गर्ने अनि फिल्टर गरिसकेपछि मजाले चाहिँ अलि कपडालाई हल्का निचोरिसकेपछि बाक्लो छ, एकदमै गाढा छ, त्यसले गर्दाखेरि कम चोइरहेको छ, तल देखिराख्नु भएको छ। यसरी चाहिँ बाटामा हल्का गरेर यसरी निचोरिसकेपछि मह चाहिँ तल यसरी खस्छ र यो महलाई हामी अब 2 जना छौँ हैन, लगभग हाम्रो मेरो अनुमानमा 3 किलो समथिङ निक्लिएको छ। किन भन्दा महको वेट एकदमै बढी हुन्छ। उतापट्टि अर्को भाँडोमा पनि देखिराख्नु भएको छ। म चाहिँ यसरी बट्टामा प्याक गरेर मजाले अब महिना दिनसम्म खान्छौँ। यसरी तपाईहरु पनि सेरेना जातको मौरी भेटियो भने निकालेर काटेर खानु होला है त।